नमस्ते, म सब इन्जिनियर आनन्द शाह। म आज तपाईहरुलाई एउटा बिल्डिङको प्लान कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला यो हाम्रो एउटा साइटको लेआउट हो, साइट प्लान भन्छ यसलाई। यसमा हामीले बिल्डिङ एरिया जुन हामीले प्रपोज बिल्डिङ एरिया भनेर नि बुझ्छौँ, त्यो चाहिँ हामीले गरिसकेका हो। त्यो चाहिँ सेटब्याकहरु छोडेर सबै कुरा गरिसके पछाडि यो हाम्रो वर्किङ एरिया हो है। यो ह्याच गरेको पोर्सन चाहिँ हाम्रो वर्किङ एरिया भइहाल्यो। अब हामीले यो सिम्पली यो पुरै एरियालाई चाहिँ के गर्छौँ, हामी कपी गर्छौँ। यसको लागि सिम्पली हामीले सिलेक्ट गरेर कपी इन्टर गरेर हामी यहाँ ल्यायौँ है। बेस पोइन्ट सिलेक्ट गरेर सिम्पली हामीले यहाँ अहिले हामीले प्लान कपी गरिसकेका छौँ है। प्लान कपी गरिसके पछाडि हाम्रो यो प्लान हामीले यहीँबाट कपी गरेका हो। अब हामीले वर्क भनेको त्यसमा गर्ने हो। अब हेर्नु, तपाईँ एउटा सिलेक्ट गर्दा यो पुरै सिलेक्ट भइरहेछ। यसलाई चाहिँ पहिला हटाउनु पर्यो। यसलाई हटाउन सिलेक्ट गर्ने, एक्सप्लोड लेख्ने है। एक्सप्लोड हेर्नु त, EXPL लेख्दा एक्सप्लोड आउँछ, इन्टर थिच्ने। अब हेर्नु, यसलाई फेरि भएन भने फेरि है XPL हो। अब हेर्नु है, ठिक छ। अब हामीले के गर्ने भन्दाखेरि सिम्पली एक्सटेरियर वाल बनाउने। एक्सटेरियर वाल जहिले पनि के हुन्छ भने 10 इन्चीको हुन्छ है। त्यही भएर ओ इन्टर है, 9 इन्चीको वाल, सरी 10 होइन 9 इन्ची है, 9 इन्टर है। अब यो सबै वाललाई के गर्ने, एक्सटेरियर वाल बनाउन हामीले सिम्पली यसलाई यसरी है। यो पनि हाम्रो एक्सटेरियर वाल नै हो। यसलाई यसरी गर्दै यति गरेर बनाऊ। अब हामीले के गर्ने भन्दाखेरि सिम्पली हामीले बुझ्नु के गर्यो भन्दाखेरि हामीले यसमा त अब कोठाहरू निकाल्नु पर्यो कि परेन है।